समस्या परियोजित दादा दादा अस्तु नारायण सिंह ने झगड़ा कर लिया विश्राम दीजिए बेटा क्यों करने दादा यसलाई सिधै माथिको टिकट काट दे बस दादा हुन्छ ओए मुस्कान त यही ठाउँमा हुन्छस् भन्ने मलाई थाहा थियो है मलाई थाहा थियो त होस जसलाई तैले धेरै दिनसम्म थुली राखेको दिस म त्यही मान्छु ओए मिस्टर मुस्कान आज तेरो काल आयो जस्तो छ कालले मलाई न काफी कालको मुखमा पोसस मेरो प्यारो दुश्मन मसँग टक्कर लिन पहिले आफ्नो सोचलाई अपडेट र आफ्नो कतलाई अपग्रेड गर्न सिक हेलो डीजे अन पे के प्रब्लम पर्यो दादा त्यो साडी मुस्कान हामीलाई धम्की दिएर पनि गयो अनि हातबाट फुत्किएर गयो के गर्ने दादा चिन्ता नगर जे भयो भइसक्यो त्यसलाई बिर्सिदे समय छ अझै गाडी हस् दादा यता सुन डीजे त्यो मुस्कानको सब जग्गालाई हाम्रो नाममा गरिदियो सबैभन्दा पहिले हाम्रो केटाहरूलाई जग्गाको चारैतिर कब्जा गर्न लगा र कुनै न कुनै समयपछि त्यसको भाइ त्यता आइपुग्यो अनि त्यसको भाइलाई त्यहाँ थुन त्यसपछि फोन गर्न लगा अनि शिकार हाम्रो जालमा आफै बस्छ दादा म त्यही गर्छु साले अमित तेरो भाइको माया लाग्छ भने भन्साले म कहाँ आउनु पर्यो साले अमित तेरो चक्कामा आयो वेट गर वेट साले तेरो हालत पनि मुस्कान आएपछि के हुन्छ क्राउ त्यसलाई ठोक साले डीजेलाई फोन लगा ओए डीजे जग्गा पास गरिस मिस्टर योगी म मुस्कान बोल्दैछु ओए आगो सुन्नु चल्नु भयो जलेर बस्नु बाघ त सबै हिँड्न खोज्छ तर बाघले जसरी दान स्त्री पेउटा मात्र बाघ्न सक्छ त बाघ भने म बाघको पनि बाघ मिस्टर योगी यदि त बाघको पनि बाघ होस् भने तैँले तेरा किराहरू पठाएको ग्राउन्डमा आइसु मैले तेरा सबै केडाहरूलाई दाममा सिकाइसक्छु मिस्टर मुस्कान मलाई
हेलो देवी दादा, आज हामी गाउँमा आएका छौँ, के गर्ने भन्नुहोस्? योगी दादाले के भन्यो दादा? एकजना बच्चालाई गाउँबाट किडन्याप गरेर ल्याउनु। किडन्याप के गरिरहेछन् बच्चाहरू? पढिरहेछन् दादा। जा त्यसलाई समात। ओए फुच्चा नि हाम्रो साथमा। बाघ पानी मरीको भिडी र आकाशमा आउने बाघ छोड्दै मेरो बाटो आफ्नो काममा जा। डोन्ट ट्राई टु प्ले गेम विथ मी नाउ, आई एम नॉट इन प्ले मोड। प्लिज, म गाउँलेका बच्चाहरूलाई स्वतन्त्र रूपले बाँच्न दिनेछु, पढ्न पनि दिनेछु, मलाई माफ गरिदिनु। त जस्ता राक्षसहरूलाई माफी दिएर काम छैन। त जस्ताले गर्दा समाजमा विभिन्न किसिमका विकृतिहरू फैलिरहेको छ। गरिब परिवारका बच्चाहरूले राम्रोसँग खान लाउन र पढ्न पाएका छैनन् र सोझा साझाहरूले अगाडि बढ्न पाइरहेको पनि। तँलाई माफी दिएर केही पनि हुँदैन। तँलाई आज बेहोस कन्डिसनमा तेरो क्याप्टनको अगाडि लिएर जान्छ। त्यो बच्चालाई भोक लाग्यो रे, बिहान बिस्कुट खाएको थिएन, त्यो बिस्कुटले दुई दिन काम गराउनु पर्छ। तेरो बाउको घरहरू यहाँ भात खानलाई साले काम दुई पैसाको गर्दैन, खानालाई मात्र खोजिया खोजेछ साले। भात माराहरू राम्रोसँग काम गर् जा। मेरो परिचय नखोज, पहिला आफ्नो परिचय दे। त बोस मेरो बाटो भएको तसँग त अस्तिको जग्गाको बदला लिन बाँकी नै छ। तेरो जस्तो गाउँलेको जग्गा कब्जा गरेर मैले यत्रो ठुलो घना जङ्गल बनाउँदा बनाउँदै यति अगाडि बढिसकेछु कि साला संसार नै पछाडि छुटिसकेछ। दुखी र गरिब गाउँलेहरूको जग्गालाई कब्जा गरेर यो तरिक गर्नेस्, यो राम्रो त होइन। अब हेर्दै जा, कसम राज लाग्नेछस्। ओए मुस्कान, त मेरो बाटोको एउटा काँडा होस्, तँलाई पन्च्याएर म सजिलो अगाडि बढ्न सक्छु। काँडा त के फलाने किरा हो किरा। यदि तैँले मसँग दुश्मनी लिन खोजिस् भने मात्र पनि तँलाई आगोमा घोची घोची मारिदिन्छु। अस्ति केटाहरूले राम्रोसँग काम नगरेर मात्र अब त तेरो जुत्तालाई मेरो हातमा लिएरै छोड्छु। सोको शिखरमा हातमा सजिलो छैन त जस्तो बासुलाई। यस्तो समाजमा छस् जहाँ तेरो मस्तिष्क तिखार्न र जीवन सपार्न भन्दा गाउँलेहरूको दैनिकी चाहना र जीवन बिगार्न बढी मेहनत गर्छस्।